साथीहरू नमस्कार, टिएससी अनलाइन एक्जाम सेन्टरको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा हामीले शिक्षक सेवा आयोग नियमावली 2057 सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण 10 प्रश्न उत्तरहरू लिएर आएका छौँ। आउनुहोस् प्रश्न उत्तरतर्फ नै लागौँ। पहिलो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 कहिले जारी गरियो? 2057 कार्तिक 24, 2057 मङ्सिर 24, 2057 असोज 24, 2057 भदौ 24। सही आन्सर रहेको छ 2057 कार्तिक 24। यसै गरी दोस्रो प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन गरियो? 7 पटक, 8 पटक, 9 पटक, 10 पटक। यसको सही आन्सर रहेको छ 10 पटक। तेस्रो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 दसौँ संशोधन कहिले गरियो? 2076 कार्तिक 13, 2076 असोज 13, 2076 कार्तिक 27, 2076 असोज 27। यसको सही आन्सर रहेको छ 2076 असोज 13। चौथो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 दसौँ संशोधन अनुसार प्रतियोगितात्मक परीक्षा कस्तो हुने व्यवस्था छ? लिखित प्रयोगत्मक र अन्तर्वार्ता, सामान्य विषयगत र अन्तर्वार्ता, सामान्य प्रयोगत्मक र अन्तर्वार्ता, सामान्य विषयगत र प्रयोगत्मक। यसको सही आन्सर रहेको छ सामान्य प्रयोगत्मक र अन्तर्वार्ता। पाँचौँ प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 पहिलो संशोधन कहिले गरियो? 2059 जेठ 13, 2059 असोज 13, 2059 कार्तिक 13, 2059 असार 13। यसको सही आन्सर रहेको छ 2059 जेठ 13। छैठौँ प्रश्न रहेको छ, शिक्षक सेवा आयोगलाई समावेशी बनाउन कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याउनु पर्ने व्यवस्था छ? 33%, 45%, 22%, 27%। यसको सही आन्सर रहेको छ 45%। सातौँ प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 कति परिच्छेद रहेका छन्? 5 परिच्छेद, 6 परिच्छेद, 7 परिच्छेद, 8 परिच्छेद। यसको सही आन्सर रहेको छ 6 परिच्छेद। आठौँ प्रश्न रहेको छ, रिक्त पद सङ्ख्या 40 बढी भएमा अन्तर्वार्ताका लागि थप कति प्रतिशत उम्मेद्वारको नाम प्रकाशन गर्नुपर्दछ? 10%, 15%, 20%, 25%। यसको सही आन्सर रहेको छ 20%। नौ प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली शिक्षा ऐन 2028 कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? दफा 19, दफा 19 क, दफा 18, दफा 18 क। यसको सही आन्सर रहेको छ दफा 19। अन्तिम प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक पदमा उम्मेद्वार हुन कति उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष, 18 वर्ष, 21 वर्ष, 25 वर्ष। यसको सही आन्सर रहेको छ 18 वर्ष। साथीहरू, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो त? यदि छैन भने सब्सक्राइब गर्नुहोस्। हामी तपाईँहरूको लागि यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछौँ। सफलता प्राप्त गर्नका लागि ज्ञान बढाउनुहोस्, नयाँ नयाँ कुरा जान्नको लागि हामीसँगै रहनुहोस्। धन्यवाद।